को तर्फबाट यो अन्नपूर्ण गुरुङ समुदायको यो सभा हालमा बाआमा स्वास्थ्य कार्यक्रमको समुद्घाटन समारोह चलिरहेको छ। यस कार्यक्रमका सभाध्यक्ष खैरा नगरपालिकाका नगर प्रमुख आदरणीय शशिकुमार खनियाज्यू, उपनगर प्रमुख आदरणीय कविता उप्रेतीज्यू, प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रभा सापकोटाज्यू लगायत मञ्चासीन सबै सबै वडा अध्यक्षजीहरू, कार्यपालिका सदस्यजीहरू, त्यस्तै गरी सबै सबै समादरणीय स्वास्थ्यकर्मी सर म्यामहरू, स्वयंसेविकाज्यूहरू, पत्रकार महोदय र समादरणीय बुबा आमाहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू सबै सबैलाई खैरा नगरपालिका सामाजिक विकास समिति एवं खैरा नगरपालिका वडा नम्बर 2 र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबै सबैलाई हार्दिक अभिनन्दन छ, हार्दिक नमस्कार स्वीकार्नुहोस्, हार्दिक नमस्कार। र सर्वप्रथम त म यो कार्यक्रम आज भाद्र 31 गते बाआमा स्वास्थ्य कार्यक्रमको समुद्घाटन आज हुँदैछ, यसको लागि यो कार्यक्रमको सफलताको शुभकामना हामी सबैको तर्फबाट छ भने हाम्रा समादरणीय बुबाआमाहरूको सुस्वास्थ्य दीर्घायुको कामना हामी सबै तर्फबाट गर्न चाहन्छौँ। यो नगरपालिकाले विगत 2 वर्षदेखिबाट ल्याएको गौरवको यो योजना के घर घरमै गएर ती अशक्त हाम्रा बुबाआमाहरूको स्वास्थ्य परीक्षण गर्ने हेतुले यो कार्यक्रम ल्याएको छ र आजबाट यो आर्थिक वर्षको लागि फेरि सुरुवात हुँदैछ, यसको लागि हार्दिक सफलताको शुभकामना छ भने यसमा स्वास्थ्यकर्मीज्यूहरूले विशेष यसलाई एउटा फर्मालिटी भन्दा पनि आफ्नै यसलाई अपनत्व लिएर है बुवाआमाहरूसँग अन्तरङ्गका कुराहरू उहाँहरूसँग भेटघाट गर्दा यो मेरो ड्युटी हो एकछिन गरिदिइहालौँ न त्यसलाई रेकर्ड लगाइदिइहालौँ न भन्ने हिसाबले भन्दा पनि आफ्नै बुबाआमा सम्झेर उहाँहरू मेरो बुबाआमा हुनुहुन्छ भन्ने सम्झेर यहाँहरूले स्वास्थ्यकर्मीज्यूहरूले त्यो अपनत्व लिइरहनु भएको छ, त्यसरी नै गरिरहनु भएको छ, अझ यसमा यहाँले गरिदिनु भयो भने यो कार्यक्रमको वास्तवमा सफलता त्यहाँबाट हामीले यसलाई पाउन सक्छौँ। बुबाआमाहरूसँग जाँदाखेरि उहाँहरूसँग उहाँहरूका दुःख व्यथाका कुराहरू पनि सुनिदिने होइन, अनि उहाँहरूलाई पोषणको बारेमा हजुरले यो उमेरमा यस्तो किसिमको पोषण ग्रहण गर्नुपर्छ होला बुबाआमाहरू भनिदिने, अनि बिहान बेलुका यहाँहरूको दिनचर्यामा यसरी हुनुपर्ला, यहाँहरूले यसो हिँड्ने आफ्नो घर आँगनमै हिँडिदिने, सकिन्छ सूक्ष्म व्यायामहरू के सूक्ष्म व्यायामहरूको बारेमा हात गोडा औँला जोड्नेहरूको बारेमा पनि उहाँले व्यथा भएर उहाँहरू बसिरहनु भएको सक्नुहुन्छ, सूक्ष्म व्यायामको बारेमा केही कुरा बताइदिने, प्राणायामको बारेमा पनि श्वास गति श्वास प्रश्वासको गतिको बारेमा पनि यसरी लामो लामो श्वास लिनुहोस् लामो लामो श्वास छोड्नुहोस् भनेर यस्ता यो कुराहरू पनि यो कार्यक्रममा हामीले गएर एड गरिदिनु पायो भने उहाँहरूको त्यो बुढेसकालको त्यो जीवनमा भगिरहेको कठिनाइहरू छ त्यसलाई पनि हामीले सहजीकरण गर्न सक्छौँ जस्तो लाग्छ। आदरणीय स्वास्थ्यकर्मीज्यूहरू यहाँहरू जाँदै गर्दा यी कुराहरू पनि उहाँले सुवरहरू हामी हेर्छौँ त्यो ठिक छ, प्रेसरहरू हामी हेर्छौँ त्यो ठिक छ होइन, अब अहिलेको जमानामा सुगर प्रेसर त अब लगभग घर घरमा सबैले पनि हेर्ने भइसकेको छ कि, त यसमा यो सिगमेन्ट हामीले चाहिँ जोड दिन सक्यो भने वास्तवमा यो हाम्रो जुन लक्ष्य छ बुवाआमाहरूको स्वास्थ्यमा केही हाम्रो नगरपालिका तर्फबाट उहाँहरूको सुधारको लागि केही हामी भ्यालु एड गर्न सक्छौँ उहाँहरूको जीवनमा भन्ने हेतुले गर्न यो कार्यक्रममा चाहिँ यसरी सफलता हुन्छ जस्तो लाग्छ है। यो कुराहरू यहाँले गरिदिनु भयो भने अझ सुनमा सुगन्ध हुन्छ, त्यसको लागि पनि फेरि छुट्टै केही मेकानिजम बनाउनु पर्छ भने पनि महादेव नगर प्रमुखज्यूलाई ती कुराहरू पनि एड गरेर यहाँहरू त अनिवार्य यो नगरपालिकाको जति पनि घर जहाँ बुवा आमा हुनुहुन्छ 100% यहाँ जानुहुन्छ, जानु हुँदै गर्दा यो पनि हामीले एड गरिदिनु सक्यो भने अझ सुन्दर हुन्थ्यो भन्ने कुरा भाव प्रकट गर्दै फेरि पनि यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार।